नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बाँकेको नेपालगञ्ज विमानस्थलबाट सरकारी कर्मचारी प्रहरीको नियन्त्रणमा 26 लाख नगद बरामद। अर्का एकजना भने फरार, अनुसन्धान जारी। पश्चिम नवलपरासी स्थित सुस्ताका बालबालिका 8 कक्षा पछिको पढाइबाट वञ्चित। मावि तहको अध्ययनको लागि विद्यालय नहुँदा बीचमै पढाइ त्याग्नुपर्ने बाध्यता। दाङको तुलसीपुरका 90 वर्षीय प्रेम बहादुरको पढाइ मोह। कक्षा 1 मा भर्ना भएर नियमित अध्ययन। प्रेमको इच्छा शक्तिले अरूलाई प्रेरणा मिलेको विद्यालयको भनाइ। र बर्दियामा बाघको आक्रमणबाट निधन भएकी काली मगरका सन्तानलाई स्नाकोत्तरसम्म निशुल्क पढाइने। मृतकका आफन्त र मधुवन नगरपालिका बीच सहमति। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको बाँके स्थित नेपालगञ्ज विमानस्थलबाट सरकारी कर्मचारी पक्राउ परेको सम्बन्धी समाचारबाट। बाँकेको नेपालगञ्ज विमानस्थलबाट प्रहरीले 26 लाख नगद सहित नेपाल सरकारका एक कर्मचारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङमा कार्यरत अधिकृत खगेन्द्र सापकोटा रहेका छन्। विमानस्थलमा सुरक्षा जाँचका क्रममा सापकोटाको झोलामा ठूलो मात्रामा नगद फेला परेपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्ज विमानस्थलको सुरक्षार्थ खटिएका प्रहरीको टोलीले सापकोटालाई सोमबार बिहान नियन्त्रणमा लिएको हो। सापकोटा बिहान 8:45 बजेको श्री एयरको उडान मार्फत काठमाडौँ आउँदै थिए। सापकोटासँगै अर्का एकजना व्यक्ति पनि रहेका थिए। उनी भने फरार छन्। अब गण्डकी प्रदेशको पश्चिम नवलपरासीको सुस्ताका बालबालिका पढाइबाट वञ्चित बनेको सम्बन्धी प्रसङ्ग। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 मा रहेको नारायणी पारीको सुस्ता गाउँका बालबालिका 8 कक्षा पछिको पढाइबाट वञ्चित भएका छन्। गाउँमा रहेको आधारभूत तहको विद्यालयमा कक्षा 8 सम्म मात्रै पठन पाठनको व्यवस्था भएकाले अधिकांश बालबालिका कक्षा 8 उत्तीर्ण गरेपछि पढाइ छाड्ने गरेका छन्। नेपाल तर्फको 3 तिरबाट नारायणी नदी र अर्को एक तर्फ भारतले घेरिएको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 सुस्तामा कक्षा 8 सम्म पठन पाठनका लागि एउटा मात्र विद्यालय जनता दलित आधारभूत विद्यालय छ। 8 कक्षा भन्दा माथि पठन पाठन गर्नका लागि नेपालतर्फ आउन नारायणी नदीमा पुल नहुँदा कठिन छ भने केही अभिभावकले बालबालिकालाई सीमावर्ती भारतीय बजारका विद्यालयमा पढाउँदै आएका छन्। छोराछोरीलाई इच्छा हुँदा हुँदै पनि पढाउन नपाएको नारायणी पारी सुस्ताका अभिभावकहरूको गुनासो छ। सुस्तामै कम्तीमा माध्यमिक तह कक्षा 12 सम्मको पठन पाठन भइदिए सहज हुने अभिभावक मुन्सी हरिजनको भनाइ छ। यदि यही 10 सम्म 11 सम्म 12 सम्म स्कुल हुन्छ भने यही पढ्छन्, तिनीहरूले यही सुविधा हुन्छ। पढाइ त राम्रो छ सुस्ताको, शिक्षकहरू पनि टाइममा आउनुहुन्छ। हामी पनि अब यहाँको स्थानीय भएको नाताले म पनि पढे लेखेको मान्छे भएर म 10 दिन 15 दिनमा आएर स्कुलमा हेर्छु पढाइको क्वालिटी कस्तो छ। पढाइ क्वालिटी राम्रो छ तर स्कुलको स्तर वृद्धि छैन। आधारभूत तहसम्मको पठन पाठन हुने जनता दलित आधारभूत विद्यालयमा कक्षा 8 सम्म करिब 400 जना विद्यार्थीले पढ्दै आएका छन्। विद्यालयमा शिक्षक कर्मचारी गरी 9 जना रहेकोमा 7 जना शिक्षकले पठन पाठन सञ्चालन गर्न गाह्रो भएको जनता दलित आधारभूत विद्यालयका सहायक प्रधानाध्यापक अरन्जेब खानको भनाइ छ। विद्यार्थी संख्या 400 एभव छन्, माथि नै छन् र हामी 9 जना स्टाफ छौँ। कार्यालय सहयोग गरेर कक्षा 8 सम्म चाहिँ नि हाम्रो सञ्चालनमा अहिले छ। शिक्षकको अहिले अभावै छ। हामी चाहिँ नि 7 जना शिक्षक छौँ अहिले। दरबन्दी 4 दरबन्दी छ। दुईटा चाहिँ नि गाउँपालिकादेखि।
विद्यार्थीहरूको भर्ना दर उत्साहजनक रहे तापनि शिक्षकहरूको अभाव जनता दलित आधारभूत विद्यालयमा रहेको छ। अहिलेको अवस्थामा नारायणी नदीमा निर्माणाधीन झोलुङ्गे पुलको काम पूरा भएपछि मात्र सुस्ता गाउँका बालबालिका नारायणी वारी आई पठन पाठन गर्न सक्नेछन्। अन्यथा गरिब र भारतमा पठन पाठन गराउन नसक्ने अभिभावकका छोराछोरी माध्यमिक शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था रहेको छ। नेपालको संविधानमा आधारभूत आवश्यकताको रूपमा लिपिबद्ध भएको शिक्षाको अधिकारमाथि प्रश्न चिन्ह खडा भएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङमा आयुर्वेद औषधि उत्पादन केन्द्रको भवन निर्माणको लागि छुट्याइएको करोडौं रकम बजेट फ्रेज बनेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेशका नागरिकहरूलाई गुणस्तरीय आयुर्वेद औषधि खुवाउनको लागि दाङको प्रादेशिक आयुर्वेद चिकित्सालयमा आयुर्वेद औषधि उत्पादन केन्द्र बनाउनको लागि भवन निर्माण गर्न बजेट छुट्यायो। शहरी विकास तथा भवन कार्यालय दाङले भवन निर्माणको लागि दाङकै निर्माण कम्पनीलाई जिम्मा दियो, तर तोकिएको समयमा भवन निर्माण नहुँदा औषधि उत्पादन केन्द्रको लागि आएको बजेट पनि फ्रेज भएको छ। दाङको तुलसीपुर 19 बिजौरीमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयमा भवन निर्माणको लागि भ्याट बाहेक 2,72,63,674 रुपैयाँमा एमएस जलजला आसुजयमा स्वर्गद्वारी जेबी मणिकापुर दाङले 2077 भदौ 11 गतेदेखि निर्माण सुरु गरेको 2079 को अन्तिमसम्ममा सम्पन्न गर्ने गरी जिम्मा पाएको थियो। तोकिएको समयमा भवन निर्माण नहुँदा औषधि उत्पादन केन्द्रको लागि आएको बजेट फ्रिज भएको छ। गत वर्ष केन्द्रलाई औषधि उत्पादन गर्नका लागि 3 करोड बजेट आएको अस्पतालका निमित्त प्रमुख डाक्टर सन्तोष कुमार ठाकुर बताउँछन्। योजना थियो कि गुणस्तरीय आयुर्वेद औषधि जनताले पाउन्, त्यो उद्देश्यका लागि प्रदेश सरकारले यो भवन निर्माण गर्न लागेको हो। गत आर्थिक वर्षमै प्रदेश सरकारले 3 करोड रुपैयाँ छुट्याएको थियो यसको सञ्चालनको लागि, तर ठेकदारले उक्त भवन हस्तान्तरण नगरेको हुँदा हामीले औषधि उत्पादन केन्द्र सञ्चालन गर्न सकेनौँ। शहरी विकास तथा भवन कार्यालय दाङको मातहतमा यो भवन निर्माण गर्ने जिम्मा पाएको हुँदा कार्यालयले नै सबै हेर्ने गर्छ। के कारणले अहिलेसम्म भवन निर्माण ढिलाइ भइरहेको हो भन्ने बारेमा पनि अस्पताललाई जानकारी छैन। विभिन्न कारणले भवन निर्माणमा ढिलाइ भएको हुँदा अबको केही दिनपछि भवन निर्माणको काम सुरु हुने बताइएको छ। अहिलेसम्म हाम्रो 90 भन्दा माथि प्रगति भइसकेको छ भनेको काम कम्प्लिटको हिसाबले। अब 2-4 वटा भवन लास्ट भनौँ न अन्तिम चरणमा छ। कहिलेकाहीँ अब भनौँ नि यताको बजेट उता सार्नुपर्ने हुन्छ। अब त्यही गरेर हामीले काम भएको प्रगति हिसाबले अब सार्दा केही समय लाग्छ। त्यस्तो त समस्या सरकारको हिसाबले छैन, अहिलेसम्म भएको छैन। त्यो पानी भर्खर 2-4 दिन भयो पानी चाहिँ परिरहेको थियो, त्यसले अलिकति असुविधा भएको हिसाबले पानी छुटिएको छ। अब 2-4 दिनमा काम अगाडि बढाउँछ। 4 महिना भयो हामी सल्लाह गरेका छौँ, निर्माण व्यवसायले प्रतिबद्धता गरेका छौँ, 2-4 महिनामा सक्ने भनेको छ। 2077 भदौ 5 गते निर्माण सुरु भएको निर्माण कार्य अहिलेसम्म नसकिएको हो। सम्झौता अनुसार 2079 को अन्तिममा नै निर्माण सकिनुपर्ने हो। निर्माणको भ्याट बाहेक 2,72,63,674 रुपैयाँ रहेको छ। दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पुनः लुम्बिनी प्रदेशको दाङका 90 वर्षीय प्रेम बहादुर डाङ्गीको पढाइ मोह सम्बन्धी प्रसङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिका 2 का प्रेम बहादुर डाङ्गी उमेरले 90 वर्ष पुगे। जीवनभर विद्यालयमा पाइला नटेकेका डाङ्गी चालु शैक्षिक सत्रदेखि पढ्नका लागि विद्यालयमा भर्ना भएका हुन्। तुलसीपुर 1 भेउडर सुनपुरमा रहेको वीरेन्द्र माविमा कक्षा 1 मा भर्ना भएका उनी अहिले नियमित विद्यालय गइरहेका छन्। हातमा लौरो पिठ्यूमा झोला बोकेर प्रेम बहादुर डाङ्गी विगत 5 महिनादेखि नियमित रूपमा विद्यालय गइरहेका छन्। एउटा आँखाले मात्रै देख्ने उनले बिना चस्मा अक्षर देख्न सक्छन्।
घरमा बसेर दिन बिताउन समस्या भएपछि विद्यालयमा भर्ना भएको उनी बताउँछन्। घरमा छैनन्, म जस्तो बुढो गाउँमा भेटिँदैन, तपाईँ घर बस्नेमा दिनभरि दिन लाग्छ, रात भेट्नु लाग्दैन। त्यसै कारणले यिनी बच्चाहरू त भोको भयो भनेर लगाएर चस्मा लगाएर पनि उत्तिकै देख्यो, यो पनि उत्तिकै देख्छ, यो आफै पनि छ, यो आफू छैन, अलिक गाह्रै हुन्छ। विद्यालयमा 90 वर्षका विद्यार्थी पढ्न आउँदा शिक्षकहरू पनि अनौठो मानेका छन्। साना विद्यार्थीहरू भन्दा उनलाई छुट्टै व्यवहार गर्नुपर्ने भएकोले अप्ठ्यारो पनि मान्ने गरेका छन्। केटाकेटीले अलिक बुझ्न गाह्रो गर्छन्, अलिकति त्यहाँलाई अङ्ग्रेजीले दुःख दिएको छ। अरू पढाउन सजिलो, पाएको मान्छेलाई राम्रो पढाउँदाखेरि अप्ठ्यारो लाग्छ फेरि, किनभने उनीहरूलाई यो तरिकाले गरिन्छ, यहाँलाई छुट्याउनु पर्ने हुन्छ, जाने पनि नजाने पनि। डाँगी सुरुमा विद्यालयमा भर्ना हुन आउँदा विद्यालयलाई विश्वास लागेको थिएन। सुरुमा नाम कमाउनका लागि भर्ना भएको हो कि जस्तो लागे पनि अहिलेसम्म नियमित विद्यालय आउँदा साँच्चीकै उनीमा पढाइप्रति चासो रहेको विद्यालयका प्रधानाध्यापक टोप बहादुर घरतीले बताए। म चाहिँ यहाँ भर्ना गर्न आएँ बाबु भनेर भन्नुभयो। हामी सबै स्टाफहरूलाई चाहिँ आश्चर्य लाग्यो। त्यो बेला मैले पढ्न पाएन, म चाहिँ आउँछु, के छ मेरो नाम लेखिदिनु हुन्छ कि हुँदैन, अथवा लेख्न मिल्छ कि मिल्दैन भन्ने कुरा गर्नुभयो। ठिक छ, तपाईँ आउनुहुन्छ भने चाहिँ त्यो हाम्रो नाम लेख्नेमा कुनै क्राइटेरिया छैन, शिशुको लागि 4 वर्ष। मन भयो भने उमेरले छेक्दैन भन्ने उदाहरण बनेका छन् प्रेम बहादुर डाँगी। उनको यो इच्छा शक्तिले अरूलाई पनि प्रेरणा मिलेको छ। ज्येष्ठ नागरिकको पढाइप्रतिको मोहलाई परिवार र विद्यालयले पनि साथ दिनु आवश्यक छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अन्त्यमा लुम्बिनी प्रदेशकै बर्दियामा बाघको आक्रमणबाट निधन भएकी काली मगर्नेका सन्तानलाई मधुवन नगरपालिकाले निशुल्क पढाउने सम्बन्धी समाचार। बर्दियामा बाघको आक्रमणबाट निधन भएकी काली मगर्नेका सन्तानलाई मधुवन नगरपालिकाले स्नातकोत्तर तहसम्म निशुल्क पढाउने भएको छ। मृतकका परिवारले न्यायका लागि हुलाकी मार्ग अन्तर्गत ओह्रालीमा गरिएको आन्दोलनपछि आइतबार गरिएको वार्ताको क्रममा निशुल्क पढाउने सहमति गरिएको हो। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 3 की 52 वर्षीय कली वंशी मगर भन्ने काली मगर्नीको सामुदायिक वनमा घाँस काट्न जाने क्रममा बाघको आक्रमणबाट निधन भएको थियो। निधन पश्चात मृतकका परिवारले हुलाकी मार्ग अन्तर्गत ओह्रालीमा न्यायको माग गर्दै शनिबारदेखि यातायात बन्द गरेका थिए। आन्दोलनपछि आइतबार गरिएको वार्ताको क्रममा उनका छोराछोरीलाई मधुवन नगरपालिकाले निशुल्क पढाउने भएको हो। नगरपालिकाले निशुल्क शिक्षासँगै संघीय सरकारबाट राहत स्वरूप पाउने 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट 1 लाख, उज्यालो नेपालले बीमा कार्यक्रम मार्फत 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत कक्षा 10 सम्म वार्षिक 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 रुपैयाँ राहत छात्रवृत्ति उपलब्ध गराउने सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय, मधुवन नगरपालिका, पीडित पक्ष लगायत सरकारवालाको संयुक्त छलफलमा मृतकका परिवारलाई सामुदायिक वन समन्वय समितिको तर्फबाट क्रिया खर्च 25,000 तथा आय आर्जन स्वरूप 50,000 गरी 75,000 रुपैयाँ राहत सहयोग तत्काल उपलब्ध गराउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताए। परिवारलाई राहत स्वरूप संघीय सरकारबाट प्राप्त हुने रु 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट प्राप्त हुने रु 1 लाख र राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाबाट पीडित परिवारलाई जीवनोपार्जन सहयोग स्वरूप प्राप्त हुने रु 50,000 तत्काल उपलब्ध गराउने भनेर चाहिँ अर्को निर्णय राखेको छ। त्यसै मधुवन नगरपालिका वडा नम्बर 3 मक्का बाघको आक्रमणमा मृत्यु भएका त्यही विषयमा काली वंशी भन्ने काली मगर्नीका परिवारलाई उज्यालो नेपालले बीमा कार्यक्रम मार्फत रु 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत 10 वर्ष कक्षा 10 सम्म वार्षिक 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 राहत छात्रवृत्ति उपलब्ध गराउने भनेर छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाबाट पीडित परिवारलाई जीविकोपार्जनका लागि 50,000 रुपैयाँ उपलब्ध गराउने, मानव वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरण गरी यस किसिमको घटना दोहोरिन नदिन गर्नुपर्ने कार्य समिति एकीकृत कार्य योजना तयार गर्दै आम सर्वसाधारणहरूको जीव ज्यानको सुरक्षाका निम्ति कार्यदल गठन गर्ने सहमति भएको छ। कार्यदलले संघीय सरकार, प्रदेश सरकार लगायत सरकारवाला निकाय मार्फत आवश्यक पहल गर्ने, मधुवन नगरपालिका नगर
कार्यपालिकाले मृतक परिवारलाई राहत स्वरूप 75,000 उपलब्ध गराउने र मृतकका सन्तानलाई स्नातक र स्नातकोत्तर तहसम्म निशुल्क अध्ययनको आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बाँकेको नेपालगञ्ज विमानस्थलबाट सरकारी कर्मचारी प्रहरीको नियन्त्रणमा 26 लाख नगद बरामद, अर्का 1 जना भने फरार, अनुसन्धान जारी। पश्चिम नवलपरासी स्थित सुस्ताका बालबालिका 8 कक्षा पछिको पढाइबाट वञ्चित, मावि तहको अध्ययनको लागि विद्यालय नहुँदा बीचमै पढाइ त्याग्नुपर्ने बाध्यता। दाङको तुलसीपुरका 90 वर्षीय प्रेम बहादुरको पढाइ मोह, कक्षा 1 मा भर्ना भएर नियमित अध्ययन, प्रेमको इच्छा शक्तिले अरूलाई प्रेरणा मिलेको विद्यालयको भनाई। र बर्दियामा बाघको आक्रमणबाट निधन भएकी काली मगरका सन्तानलाई स्नातकोत्तरसम्म निशुल्क पढाइने मृतकका आफन्त र मधुवन नगरपालिका बीच सहमति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।